सबैलाई नमस्कार। आजको यो सानो भिडियोमा म हाम्रो मानव मुटुले कसरी काम गर्छ भन्ने सन्दर्भमा छोटो चर्चा गर्न गइराखेको छु। विशेष गरी मानव मुटुको संरचना यानि स्ट्रक्चर कस्तो हुन्छ, एनाटोमी कस्तो हुन्छ र यसले कसरी काम गर्छ, यसको फिजियोलोजी कसरी हुन्छ, अर्थात् रक्त सञ्चार प्रक्रिया कसरी हुन्छ भन्ने सन्दर्भमा छोटो जानकारी गराउन गइराखेको छु। मानव मुटुभित्र हेर्ने हो भने हामीले 4 वटा कोठाहरू देख्न सक्छौं। यो पहिलो कोठा मैले यहाँलाई देखाइराखेको छु। यो पहिलो कोठा राइट अट्रियम भन्छौं हामी। राइट अट्रियम, दायाँ अरिकल भनिन्छ। त्यस्तै गरेर यहाँ राइट भेन्ट्रिकल देख्न सक्छौं, दायाँ भेन्ट्रिकल। त्यसै गरी लेफ्ट अट्रियम, यहाँ अर्को बायाँपट्टि अर्को च्याम्बर भेटाउन सकिन्छ, देख्न सकिन्छ। बायाँ अट्रियम अर्थात् बायाँ अरिकल भन्छौं। त्यसै गरी अर्को बायाँ भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकल गरी 4 वटा कोठाहरू हामी देख्न सक्छौं। त्यसै गरी हाम्रो मुटुमा विभिन्न भल्भहरू छन्। यी भल्भहरूको जानकारी यहाँहरूले प्राप्त गर्नुपर्ने हुन्छ। विशेष गरी राइट अरिकल र राइट भेन्ट्रिकलको बीचमा यहाँले एउटा भल्भ देख्नुहुन्छ। यो भल्भलाई हामी ट्राइकस्पिड भल्भ भन्छौं। दायाँ अरिकल र दायाँ भेन्ट्रिकल बीचको यो भल्भ, यसलाई ट्राइकस्पिड भल्भ भनेर भन्ने गरिन्छ। त्यसै गरी राइट भेन्ट्रिकलको अगाडि यहाँले देख्नुहुन्छ एउटा भल्भ देखिराख्नु भएको छ। यो राइट भेन्ट्रिकलबाट यो पल्मोनरी आर्टरी खुल्ने बाटोमा यहाँ भल्भ देख्नु भएको छ। यो भल्भलाई पल्मोनरी भल्भ भनिन्छ। यो पल्मोनरी भल्भ, जुन भल्भहरू जहिले हामीले एकतर्फी बाटो भनेर भन्ने गर्छौं, यसमा दोहोरो रक्त सञ्चार हुँदैन, एकतर्फी बाटो हो। यो एउटा च्याम्बर भरिएपछि भल्भ खुलेर अर्को च्याम्बरमा जाने हो। म पछि रक्त सञ्चार प्रक्रियाको वर्णन गर्ने क्रममा यो कुरा प्रष्ट पार्नेछु। यहाँले अर्को यो भल्भ जुन राइट भेन्ट्रिकलबाट खुलेको देख्नुभयो, यसलाई पल्मोनरी भल्भ भनिन्छ। यसै गरी यहाँले अर्को भल्भ देख्नुहुन्छ माइट्रल भल्भ भनेर, जुन भल्भ चाहिँ बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बीचमा देख्नु भएको छ, जुन माइट्रल भल्भ हो। माइट्रल भल्भ जुन बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बीचमा छ। त्यसै गरी बायाँ भेन्ट्रिकलबाट पनि एउटा भल्भ खुलेको देख्नुहुन्छ। यो एओर्टा तर्फ रगत जाने बाटो हो यो भल्भ, जसलाई हामी एओर्टिक भल्भ भन्छौं। यसरी मुटुमा विशेष गरी 4 वटा भल्भहरू, एउटा ट्राइकस्पिड भल्भ जुन दायाँ अरिकल र दायाँ भेन्ट्रिकलको बीचमा छ। त्यसै गरी पल्मोनरी भल्भ यहाँ देख्नु भएको छ यहाँहरूले। अर्को माइट्रल भल्भ यो बायाँ अरिकल र बायाँ भेन्ट्रिकलको बीचमा देख्नुहुन्छ भने एओर्टिक भल्भ जुन लेफ्ट भेन्ट्रिकलबाट खुलेको देख्नुहुन्छ। यसरी 4 कोठा र 4 भल्भहरूका अतिरिक्त हामीले विशेष यहाँ देखिराखेका छौं। यहाँले मुटुको यहाँ माथि सुपरियर भेना काभा लेखेको देख्नु भएको छ। त्यस्तै गरी तल इन्फेरियर भेना काभा लेखिएको छ। यो भेना काभा भेनहरूको समूहलाई भेना काभा भन्छौं। सिराहरूको समूह हो जसले अशुद्ध रगत मुटुमा ल्याउने काम गर्छ। सुपरियर माथिल्लो पनि भन्ने गरिन्छ, माथिल्लो भेना काभा, र इन्फेरियर भेना काभा जुन तल्लो भेना काभा, यो 2 वटा भेना काभाहरू जसको एकीकृत नाम हामी भेना काभा भन्छौं, जुन माथिल्लो र तल्लो गरी 2 किसिमको हुन्छ। यहाँले यो नाम मुटुमा देखिराख्नु भएको छ। त्यसै गरी यहाँले अर्को पल्मोनरी आर्टरी भन्ने, यहाँ आर्टरी यानी धमनी देखिराख्नु भएको छ। यो शरीरको सबैभन्दा ठूलो धमनी हो जसले अशुद्ध रगत बोक्छ। अशुद्ध रगत बोक्छ र हामीले ख्याल गर्नुपर्ने कुरा, शरीरका सबै धमनीहरूले शुद्ध रगत बोक्छन्, तर पल्मोनरी धमनी मात्रै यस्तो एउटा धमनी हो जसले अशुद्ध रगत बोक्ने काम गर्छ। त्यसै गरी यहाँ पल्मोनरी भेन देखिराखेका छौं हामीले। पल्मोनरी सिरा भनिन्छ। यो शरीरको यस्तो सिरा हो जसले शुद्ध रगत बोक्छ, अरु सबै सिराहरू अशुद्ध रगत बोक्ने गर्छन्। अघि पनि हामीले भनिसक्यौं, सुपरियर भेना काभा, इन्फेरियर भेना काभा, यी सिराहरूले अशुद्ध रगत नै बोक्ने गर्छन्। सबै सिराहरू अशुद्ध रगत बोक्छन्, तर पल्मोनरी सिरा, पल्मोनरी भेनले मात्रै शुद्ध रगत बोक्छ। एकदमै प्रष्ट बुझ्नुपर्ने कुरा, पल्मोनरी आर्टरी एउटा मात्र त्यस्तो आर्टरी हो जसले अशुद्ध रगत बोक्छ भने पल्मोनरी भेन एउटा मात्रै त्यस्तो भेन अर्थात् सिरा हो जसले शुद्ध रगत बोक्छ।
यसरी मुटुका विभिन्न भागहरू हामीले देख्न सक्छौं। अब छोटो रूपमा कसरी रक्त सञ्चार प्रक्रिया चलिराख्छ शरीरमा, मुटुले कसरी सञ्चालन गर्छ भन्ने सन्दर्भमा अलिकति व्याख्या गर्ने प्रयास गर्छु। सबैभन्दा पहिला यहाँले सुपेरियर भेना कभा, इन्फेरियर भेना कभा देखिराख्नु भएको छ। शरीरका माथिल्ला भागहरू, विशेष गरी टाउको, घाँटी, गर्दनबाट अशुद्ध रगतहरू, अशुद्ध भन्नाले कार्बन डाइअक्साइड ग्यास भएको रगतहरू बोकेर सुपेरियर भेना केभाले राइट ओरिकलमा त्यो रगत जम्मा गर्ने काम गर्छ। अर्थात् सुपेरियर भेना केभाबाट शरीरका माथिल्ला भागहरू, टाउको, गर्दन, अनुहार आदि भागहरूबाट अशुद्ध रगत मुटुको दायाँ ओरिकलमा आउँछ। यहाँले आइराखेको एरो साइन पनि देख्नु भएको छ। त्यसैगरी शरीरका तल्ला भागहरूबाट विशेष गरी गोडा, पैताला, घुँडा लगायत शरीरका पेट मुनिका भागहरू, तल्ला भागहरूबाट जुन अशुद्ध रगत इन्फेरियर भेना कभाबाट मुटुको दायाँ ओरिकलमा आउने काम गर्छ। यसैले दायाँ ओरिकलमा विशेष गरी अशुद्ध रगत जम्मा हुने पहिलो कोठा मुटुको दायाँ ओरिकल हो। जब यो दायाँ ओरिकल रगतले टम्म भरिन्छ, यहाँ भएको अघि नै मैले उल्लेख गरिसकेको छु, यहाँ दायाँ ओरिकल र दायाँ भेन्ट्रिकलको बीचमा रहेको जुन ट्राइकस्पिड भल्भ, यो ट्राइकस्पिड भल्भ खुल्छ र रगत दायाँ भेन्ट्रिकलमा आउँछ। यो दायाँ भेन्ट्रिकल रगतले टम्म भरिसकेपछि रगतको दबावको कारणले गर्दा यहाँ रहेको पल्मोनरी भल्भ खुल्छ र यो पल्मोनरी भल्भ खुलेर रगत पल्मोनरी आर्टरी, यो अशुद्ध रगत बोक्ने धमनी हो, अघि मैले व्याख्या गरिसकेको छु। पल्मोनरी आर्टरीबाट उक्त रगत शुद्ध हुनको लागि अर्थात् अक्सिजन लिनको लागि र कार्बन डाइअक्साइड साट्नको लागि फोक्सोमा जाने काम गर्छ। हामीले एकदमै बुझ्नुपर्ने कुरा, पल्मोनरी आर्टरीबाट अशुद्ध रगत फोक्सोमा जान्छ र फोक्सोमा कार्बन डाइअक्साइड जुन रगतले बोकेर गइराखेको छ त्यो रगत फोक्सोबाट श्वास प्रश्वासको क्रममा बाहिर निस्कन्छ र हामीले श्वास लिने क्रममा प्राप्त गरेको अक्सिजन ग्यास उक्त रगतमा मिसिन्छ र रगत शुद्ध हुन्छ, अर्थात् अक्सिजिनेटेड हुन्छ। अक्सिजन युक्त रगत बन्छ फोक्सोमा र त्यो अक्सिजन युक्त रगत जसलाई हामी शुद्ध रगत पनि भन्छौं, त्यो शुद्ध रगत यहाँले देखिराख्नु भएको छ पल्मोनरी भेन। यो पल्मोनरी भेनको माध्यमबाट, यो पल्मोनरी भेनको माध्यमबाट मुटुको बायाँ ओरिकलमा प्रवेश गर्छ। पल्मोनरी भेनको माध्यमबाट मुटुको बायाँ ओरिकलमा प्रवेश गर्छ र बायाँ ओरिकल पनि रगतले टम्म भरिसकेपछि यो रगतको चापले यो बायाँ ओरिकल र बायाँ भेन्ट्रिकल, लेफ्ट अट्रियम, लेफ्ट भेन्ट्रिकलको बीचको भल्भ, जुन भल्भलाई हामीले माइट्रल भल्भ भन्छौं, यो भल्भ खुलेर रगत लेफ्ट भेन्ट्रिकलमा अर्थात् बायाँ भेन्ट्रिकलमा जम्मा हुन्छ, जुन शुद्ध रगत हो। यो बायाँ भेन्ट्रिकलमा पनि रगतको चाप बढिसकेपछि यहाँ रहेको एओर्टिक भल्भ, यो एओर्टिक भल्भ खुल्छ र रगत यो शरीरको यो शुद्ध रगत बोक्ने सबैभन्दा ठूलो धमनी एओर्टाको माध्यमबाट शरीरका विभिन्न कोषमा पुग्छ। शरीरका विभिन्न कोषमा शुद्ध रगत सञ्चार हुन्छ। शुद्ध भन्नाले जुन रगतमा अक्सिजन हुन्छ र अक्सिजन भएको रगत कोषमा पुगिसकेपछि हामीलाई थाहा छ कोषमा माइटोकन्ड्रिया हुन्छ, जसलाई पावर हाउस अफ द सेल पनि भन्ने गरिन्छ र त्यसले हामीले खाएको खानेकुराहरू दहन गर्नुपर्ने हुन्छ, पचाउनु पर्ने हुन्छ, शक्ति निकाल्नु पर्ने हुन्छ। त्यो शक्ति निकाल्ने क्रममा अक्सिजनको सहयोग आवश्यक हुन्छ र अक्सिजनको सहयोगबाट जब हाम्रो खाद्य पदार्थ दहन हुन्छ र शक्ति निर्माण हुन्छ र शरीरले शक्ति प्रयोग हुन्छ र शक्ति निर्माण हुने क्रममा हाम्रो भान्सामा जुन विभिन्न इन्धन बाल्दा कार्बन डाइअक्साइड ग्यास निस्किए जस्तै कोषहरुमा पनि कार्बन डाइअक्साइड ग्यास निस्किराखेको हुन्छ र त्यो कार्बन डाइअक्साइड ग्यासलाई फेरि रगतले बोकेर आउँछ र त्यो अघि नै मैले व्याख्या गरिसकेको छु। त्यसरी कार्बन डाइअक्साइड ग्यास बोकेको रगत यो सुपेरियर भेना काभा र इन्फेरियर भेना काभाको माध्यमबाट फेरि मुटुको दायाँ ओरिकलमा जम्मा हुन्छ र दायाँ ओरिकलबाट पुनः दायाँ भेन्ट्रिकल, त्यसैगरी पल्मोनरी भल्भ खुलेर पल्मोनरी आर्टरी हुँदै फोक्सोमा फेरि शुद्ध हुने क्रम, फेरि पल्मोनरी भेन भित्रबाट लेफ्ट ओरिकलमा छिर्ने क्रम, लेफ्ट ओरिकलबाट लेफ्ट भेन्ट्रिकलमा छिर्ने क्रम, फेरि एओर्टिक भल्भ खुलेर एओर्टा हुँदै कोषमा पुग्ने क्रम, कोषमा अक्सिजन युक्त रगत पुगिसकेपछि फेरि कार्बन डाइअक्साइड संकलन गर्दै सुपेरियर र इन्फेरियर भेना काभाबाट राइट
ओरिकलमा जम्मा हुने क्रम। यसरी यो क्रम रक्त सञ्चार प्रक्रिया नियमित चलिराखेको हुन्छ। हाम्रो जीवनको सुरुवातको अवस्थादेखि जुन चलिराखेको छ र जीवनको अन्त जबसम्म हुँदैन तबसम्म त्यो निरन्तर चलिनै रहन्छ। निरन्तर रूपमा मुटुले यसरी काम गरि नै रहन्छ। त्यसैले यति महत्त्वपूर्ण मुटुलाई हामीले जोगाउनुपर्छ, स्वस्थ राख्नुपर्छ र मुटुलाई जोगाउनु, मुटुलाई स्वस्थ राख्नु हाम्रो ठुलो काम हो। पक्कै पनि यो सानो भिडियोबाट यहाँले आज मुटुको बनावट कस्तो छ र यसले कसरी काम गर्छ भन्ने सन्दर्भमा केही मात्रामा भए पनि जानकारी प्राप्त गर्नुभयो होला भन्ने विश्वास लिएको छु। पक्कै पनि आगामी दिनहरूमा अझ थप भिडियोका साथ शरीरका विभिन्न बनावटका बारेमा, विभिन्न प्रणालीको बारेमा जानकारी दिनको लागि मैले प्रयास गर्नेछु। हस्त, नमस्ते।